जीटीए का मनोनीत सभासद विनीता खम्बु राई र भूपेन्द्र छेत्रीलाई जीटीए मा मेम्बर अन ड्यूटी को पदभार प्रदान गरियो। विनीता खम्बु राईलाई डीआरडीसी लाइब्रेरी एन्ड मास एजुकेशन को मेम्बर अन ड्यूटी बनाइएको छ भने हाम्रो पार्टी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मा सामेल भएका कुल बिजनबारी समष्टि का सभासद भूपेन्द्र छेत्रीलाई एमएसएमई र फूड एन्ड सप्लाई विभाग का एमओडी वा मेम्बर अन ड्यूटी प्रदान गरिएको छ, जसको कार्यालय सोमबार यहाँको गोर्खा रंगमञ्च भवनमा उद्घाटन गरियो। के चाहिँ काम गर्न सकिन्छ तपाईले पब्लिकको लागि? यहाँबाट जस्तो अब डीआरडीसी चल भयो होइन, त्यहाँबाट धेरै स्किम अब मोडल डिपार्टमेन्ट भएको जग्गाखेरि उनीहरूकोमा धेरैवटा स्किम्सहरू आज हुन्छ, जो चाहिँ हाम्रो मान्छेले नजाल पाएर चाहिँ म्याक्सिमम् कम्तीले मात्रै उपयोग गर्न सकेको छ है, या फिर भनौँ भने वापस जान्छ। र मैले देख्दाखेरि चाहिँ जो स्किमहरू छ त्यो फन्डिङहरू हाम्रो नानीहरूले दिनसक्छ, हामीले दार्जिलिङलाई नै त्यो चाहिँ एउटा विकसित दार्जिलिङ बनाएर है गर्नु सक्ने चाहिँ यहाँबाट चाहिँ हामी काम गर्नु सक्दछ। र मेन थिङ चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि, जति पनि हाम्रो नानीहरू छन् उनीहरू बाहिर विदेशतिर जान्छन् काम गर्नु होइन, अनइम्प्लोइमेन्ट छ भन्छ, र यो अनइम्प्लोइमेन्ट चाहिँ हाम्रो एजुकेटेड युथहरूलाई चाहिँ यो स्किम्सहरूबाट उनीहरूले यो एभ यो एभाइलेबल भयो भने चाहिँ उनीहरूलाई यो स्किम्सहरू थाहा छ भने उनीहरूलाई हामीले प्रोभाइड गर्नु सक्यो भने चाहिँ उनीहरू चाहिँ जो बाहिर गएर कमाउँछ होइन, बाहिर दुःख गर्नेहरू हुन्छ होइन, त्यो चाहिँ यहीँनिर नै उनीहरूले आफ्नो खुट्टामा काम गरेकोले गर्दाखेरि चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ यहाँनिर धेरै कम्ती हुन्छ, अनि उहाँहरूले चाहिँ यहीँ आफ्नै घरमा बसेर कमाएको पैसाले चाहिँ बरु विदेशमा काम गर्नु भन्दा चाहिँ त्यहाँनिर घुम्नु जाओस् के कस्तो कुन चाहिँ डिपार्टमेन्टबाट चाहिँ गर्न सकिन्छ? यो हामीले डीआरडीसीबाट के छ प्रोसेस चाहिँ के हो यसको? यसमा जति पनि रुरल डेभलपमेन्टहरू छ यहाँनिर अब स्किम्सहरू धेरै छ, यसमा वुमेन्सहरूको लागि भयो होइन, अनि उहाँहरूको स्पेसल अब यसमा जति तपाईँहरूको आफ्नै के भन्छ यो सिलाइ बुनाइ लेडिज भन्नु कि सिलाइ बुनाइ मात्रै भनिन्छ नि त होइन, र यो सिलाइ बुनाइ मात्र नभएर चाहिँ यसमा चाहिँ उहाँहरूको स्किल्सहरूलाई रेकग्नाइज गरेर आफ्नै इन्डस्ट्री आफै खोल्नु सक्ने, त्यसलाई तिनीहरूको जुन प्रकारको ट्यालेन्ट छ त्यही अनुसार नै उहाँहरूलाई चाहिँ हामीले फन्डिङहरू एभाइलेबल गराएर उहाँहरूलाई के खोल्नु छ भने उहाँहरूले गर्नु सक्छ। त्यो हुँदाखेरि चाहिँ उनीहरू सेल्फ इम्प्लोइमेन्ट हुन्छ, र जो चाहिँ उहाँहरूले अहिलेसम्म गर्न सक्छ बरु पैसाको लागि तपाईँको मास एजुकेसन डिपार्टमेन्ट पनि छ, त्योबाट चाहिँ के मास एजुकेसनमा जति पनि अहिले हाम्रो दार्जिलिङमा सायद हाम्रो ह्यान्डिक्याप अनि के भन्छ स्पेसल केसेस नानीहरू छ होइन, उनीहरूलाई त्यति साह्रो यहाँबाट फेसिलिटिज या फिर हामी थाहा पाएको एउटा मात्रै स्कुल छ होला होइन, र यसमा पनि धेरैवटा अहिले हामीले सोसियल मिडियाबाट पनि देख्दैछौँ धेरैवटा नानीहरू धेरैवटा यस्ताहरू मान्छेहरू छन् जसको चाहिँ ह्यान्डिक्याप भए पनि उहाँहरूले चाहिँ आफूले ह्यान्डिक्यापमा धेरैवटा कामहरू गर्नु सक्छ, र अब चाहिँ हामीले मास एजुकेसन जति यस्तो नानीहरू छन् स्कुलहरू छन् उहाँहरूलाई फेसिलिटिजहरू के चाहिन्छ त्यो हामी लिएर उहाँहरूलाई चाहिँ उहाँको स्किल्सलाई डेभलप गर्ने, विशेष गरिकन एजुकेसनमा स्कुल खोल्ने भनेर होइन, स्कुल खोल्यो भने त नानीहरू पुग्रिन्छ तर उहाँहरूको स्पेसल ट्यालेन्टहरू के छ त्यसलाई जसको कोही नानीहरू ह्यान्डिक्याप छन् तर केही ट्यालेन्ट अब उहाँहरू अघि गर्ने क्षमता छ भने त्यसलाई हामी उहाँहरूलाई त्यसमा हेल्प गरेर जुन ठाउँमा होइन जस्तो अब एउटा के भन्छ प्लेटफर्म दिने चाहिँ हामीले गर्छौँ। लाइब्रेरीमा तपाईँहरूले एकदम माया गर्नुहोस् नि, हाम्रो डिस्ट्रिक्ट लाइब्रेरी पनि हामीले धेरै चेन्जेसहरू ल्याउँदैछौँ होइन, जस्तो कोही कुराको कपी हुन्छ त्यहाँनिर साहित्यकारहरू नगइकन एकदम इन्कम्प्लिट भन्ने हुन्छ, त्यस्तै हाम्रो डिस्ट्रिक्ट लाइब्रेरी पनि हाम्रो के भन्छ जति साहित्यकारहरू छ उनीहरूको लागि हामीले स्पेसल एउटा त्यहाँनिर सेलहरू बनाइदिँदैछौँ, हामीले अनलाइन त्यहाँनिर नानीहरू रिसर्चहरू गर्ने आउनुहुन्छ होइन, उनीहरूको लागि कम्प्युटर्सहरू भयो अनि बाहिर बसेर जति पनि टुरिस्टहरू छ उनीहरू पनि आएर
त्यहाँनिर हाम्रो लाइब्रेरीको त्यहाँनिर सबै कम्युनिटीको सबै जातको स्थितिको इन्फर्मेसनहरू हुन्छ, त्यो पनि एभाइलेबल हुन्छ। र स्पेसली एउटा रुम हामीले बनाउँदैछौँ होइन, जहाँनिर चाहिँ तपाईँहरूको स्टुडियो जस्तो हुन्छ नि, त्यहाँनिर चाहिँ किताबहरू साहित्यकारहरूले किताबहरू लेखेको हुन्छन्, बसेर आफ्नो जति पनि मान्छे इन्भाइटिजहरू हुन्छ होइन, उनीहरूलाई राखेर मतलब किताबहरू पढ्ने यहाँनिर ट्रेन्ड छैन, त्यस्तो हामी एउटा स्टुडियो सेटअप गर्दैछौँ। जति पनि आउँदो भावी नानीहरू छ, जस्तो कलाकार पोइट्रीहरू गर्नुहुन्छ होइन, कसैले गीतहरू गाउनुहुन्छ होइन, त्यस्तोको लागि हामी त्यहाँनिर एउटा स्टुडियोमा आएर उनीहरूले त्यहाँनिर कविताहरू प्रस्तुत गरेर त्यहाँनिर उनीहरूको ब्लगहरू बनाउने एउटा स्टुडियो पनि हामीले बनाउँदैछौँ। त्यो साथसाथै जति पनि रुरल एरियाजमा अहिलेसम्म लाइब्रेरीहरू अब त्यहाँनिर अहिलेसम्म त्यति साह्रो विकसित भएको छैन, छ लाइब्रेरीहरू तर त्यहाँनिर किताबहरूको कमी छ, या फिर त्यहाँनिर नानीहरू आउँदैन, त्यहाँनिर हामी कम्प्युटरहरू लगाएर अनलाइन किताब गाउँको किनभने रुरल भन्नुहुन्छ एकदमै रुरल ठाउँमा हो नि त, र तिनीहरूले के भन्छ उनीहरूलाई धेरै चिजहरू उपलब्ध हुँदैन, त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँनिर अनलाइन नै नानीहरूले रिसोर्च गर्ने त्यहाँनिर आएर किताबहरू पाएन भने त्यो त्यहाँनिर बसेर उहाँहरूको लागि के हुन्छ, त्यहाँनिर हामी रुरललाई पनि लाइब्रेरीहरू डेभलप गरेर चाहिँ जति पनि गाउँको नानीहरू सानसानो साहित्यकारहरू छ या फिर जति पनि छ उनीहरूको लागि पनि हामीले उनीहरूको सङ्कलन गरेर किताबहरू या फिर कलेक्सनहरू पढ्थ्यो के हुन्छ राइटअपहरू त्यो हामी पब्लिस गरेर सबै मासिकहरूमा चाहिँ पुर्याउने जति पनि च्यालेन्जहरू छ हाम्रो तपाईँले भन्नुहुन्छ नि भिर भित्रको अनुहारहरू नानीहरू साहित्यकारहरू उनीहरूलाई चाहिँ अब ल्याउने विशेष गरिकन रुरल एरियाजमा हाम्रो जति ट्यालेन्टेड नानीहरू छ होइन उनीहरूलाई पनि फेसिलिटिजहरू दिएर चाहिँ हामीले टाउन र रुरल एरियाजमा चाहिँ हामी डेभलप गर्छौँ। इन्डस्ट्रिज के हो एमएसएमई भने चाहिँ तपाईँको सेन्ट्रलाइज प्रोजेक्ट हो यो, अन्त तपाईँको यसमा चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टकोबाट एउटा इन्डस्ट्रिजको लागि स्टार्टअपहरूको लागि हेल्पहरू हुने त्यस्तो तपाईँले पब्लिकको लागि के गर्न सक्नुहुन्छ? त्यसमा चाहिँ स्पेसली युथ्सहरूको लागि हाम्रो जति पनि एन्टरप्रेनर्सहरू छ अहिले नयाँ जो अहिले आउनुहुँदैछ उब्रिनुहुँदैछ उहाँहरूको लागि चाहिँ एमएसएमई के हुन्छ यसको प्रोसेस चाहिँ? प्रोसेस चाहिँ अब तपाईँको एमएसएमई डिपार्टमेन्ट छ यो चाहिँ थ्रु ब्याङ्क रुटेड हुन्छ है, यसमा चाहिँ तपाईँको ब्याङ्कबाट नै फन्डिङहरू हुन्छ, यसमा रिबेट्सहरू हुन्छ है, सो त्यो हिसाबले नै हामी अगाडि यसमा लिमिट छैन, तपाईँको जति ठुलो सोसाइटी हुन्छ त्यति ठुलो फन्डिङ हुन्छ, अनि त्यो हिसाबले नै अगाडि हुन्छ। इन्डिभिजुअल गर्न सकिँदैन भने सोसाइटी बेस इन्डिभिजुअल पनि गर्न सकिन्छ, तर इन्डिभिजुअलमा पनि कतिवटा क्राइटेरियाजहरू छ त्यसलाई फुलफिल गर्नु पऱ्यो, त्यो फुलफिल हुने बित्तिकै चाहिँ हुन्छ। अनि अर्को फुड एन्ड सप्लाई, फुड एन्ड सप्लाई जेनरल पब्लिकको लागि के गर्नु सक्छ? फुड एन्ड सप्लाईमा चाहिँ अहिले के छ भन्दाखेरि तपाईँको स्पेसली चाहिँ हाम्रो कार्ड रेक्टिफिकेसन जुन चाहिँ अहिले कार्डहरू रेक्टिफाई भएको छैन, अन्त अहिले जुन चाहिँ अब यो स्केल र उयसको विषयमा पनि पुरा अहिले चलिरहेको छ तपाईँले पनि देखिराख्नु भएको छ, अन्त त्यसमा पनि हामी योपालि चाहिँ अलिकति वेबल कम्पनीसँग पनि बसेर नट ओन्ली जस्ट डिपार्टमेन्ट तर वेबल कम्पनीसँग पनि बसेर हामी त्यो काम गर्नेछौँ भन्ने सोचिरहेको छ। घरको फर्निचर नै घरको शोभा हुन्छ, अतिथिहरूको नजर फर्निचरमा नै पर्छ, फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने? फर्निचर जंक्सन तीन तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एकमात्र राम्रो संग्रह, शोरूममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ, यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जंक्सन। हो फर्निचर जंक्सन 3 माइल सेवक रोड सिलीगुडी, फोन नम्बर 9851511111।